दुई लाख तीस हजारको मोबाइल फोन हेर्नुहोस् है आम्मा म त झन्डै ढले हो म त झन्डै ढले हो यहाँ यो के हो दुई लाख तिस हजार भन्नु म त जम्मा सातो पुत्लो सातो पुत्लो हो ग्यालेक्सी फोन फाइभ जी फोन हो अहिले नयाँ नेपालमा आएको म त झन्डै ढले हो यहाँ म त झन्डै ढले हो यहाँ